नमस्ते साथीहरू, म रबिन मोक्तान। हामीले योभन्दा अघिल्लो पार्टमा फन्ट क्याटेगोरी भित्रको कुराहरू हेऱ्यौँ र हामी आज चाहिँ प्याराग्राफको बारेमा अध्ययन गर्नेछौँ अथवा हेर्नेछौँ प्याराग्राफ भित्रको कुराहरू। र खास गरी प्याराग्राफ कमान्ड चाहिँ हामीले प्याराग्राफसँग रिलेटेड फङ्सनहरू चेन्ज गर्नको लागि प्रयोग गर्छौँ। जस्तो टेक्स्टको पोजिसनहरू चेन्ज गर्नुपर्ने हुनसक्छ तपाईँलाई, त्यस्तै बुलेटहरू राख्नुपर्ने हुनसक्छ, त्यस्तै नम्बरिङको कामहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी लाइन एन्ड प्याराग्राफ स्पेसिङको कुराहरू हुन्छ, जस्तो 2 वा 2 भन्दा बढी लाइनको बिचमा चाहिँ ग्यापहरू बढाउनु पर्यो वा घटाउनु पर्यो। यस्तो केसमा चाहिँ हामी प्याराग्राफ कमान्डको प्रयोग गर्ने गर्छौँ। दिस कमान्ड इज युज टु चेन्ज प्याराग्राफ रिलेटेड फङ्सन्स सच एज टेक्स्ट पोजिसन, बुलेट्स एन्ड नम्बरिङ, इन्डेन्टेसन, लाइन एन्ड प्याराग्राफ स्पेसिङ इटिसी आदि। यसरी चाहिँ हामीले प्याराग्राफलाई प्रयोग गर्न सक्छौँ। अब हेरौँ हामी प्र्याक्टिकल्लीतिर जाउँ हामी। मैले यहाँ माइक्रोसफ्ट वर्ड अलरेडी ओपन गरेर राखिसकेको छु र हामीसँग यहाँ प्याराग्राफमा सबैभन्दा पहिला सुरुमा यहाँनिर यो जुन अलाइनमेन्ट भनेर भन्छौँ हामी, यो तल्लो साइडमा यहाँ देखिन्छ अलाइनमेन्ट 4वटा यहाँ हामीसँग छ। जस्तो एउटा चाहिँ लेफ्ट अलाइनमेन्ट, त्यस्तै गरी अर्को चाहिँ सेन्टर, त्यस्तै अर्को राइट र अर्को चाहिँ हामीसँग जस्टिफाई भन्ने छ। हामी एकचोटि सरसर्ती अब प्र्याक्टिकलमै जान्छौँ। जस्तो मैले सुरुमा यहाँ इक्वल टु, त्यस्तै गरी RAND ऱ्यान्ड गरेँ, त्यस्तै सिफ्ट थिचेर 9 र 0 दबाएँ मैले, अनि म इन्टर गरिदिन्छु। वा मैले यहाँ 3वटा प्याराग्राफमा टेक्स्ट निकालेँ। अनि म माथि जान्छु, यहाँ इन्टर गर्छु र माथि सुरुमा गएर यहाँ म एउटा कुनै टपिक्स लेख्छु। ल हामी अहिलेलाई कम्प्युटर भनेर एउटा टपिक्स राखौँ। त्यस्तै यसलाई ठुलो बनाउनको लागि तपाईँ कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्न सक्नुहुन्छ सर्टकट की, र सानो बनाउनु पर्यो भने कन्ट्रोल सिफ्ट लेस देन भन्न सक्नुहुन्छ यसरी। अब हेरौँ, जस्तो मैले यहाँनिर कम्प्युटरको बारेमा सपोज यहाँनिर 3वटा प्याराग्राफमा तीनटा फरक खालको डेफिनेसन मैले यहाँ लेखेँ, वा मैले कम्प्युटरको बारेमा यहाँ परिभाषा यसरी लेखेँ। यो केसमा अब हाम्रो यो टपिक्स हो, यो हेडिङ हो। अब यसलाई तपाईँ कुन साइडमा राख्ने, कुन अलाइनमेन्टमा राख्ने भन्ने कुरा चाहिँ हामी अलाइनमेन्टबाट डिफाइन गर्न सक्छौँ। जस्तो अहिले हामीसँग लेफ्टमा छ, अब म राइट अलाइनमेन्टमा राख्छु भन्न सकियो। त्यस्तै होइन म चाहिँ सेन्टरमा राख्छु भन्न सकियो, होइन मलाई म लेफ्टमै राख्छु भन्न सकियो। र यसको लागि हामी सर्टकट की पनि प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँले राइट राख्नु पर्यो भने कन्ट्रोल R भनिदिनुहोस् यसरी, त्यस्तै सेन्टर राख्नु पर्यो भने तपाईँ कन्ट्रोल E भनिदिनुहोस्, र त्यस्तै यदि लेफ्टमा राख्नु पर्यो भने कन्ट्रोल L भनिदिनुहोस्। यसरी हामी अलाइनमेन्टको सर्टकट पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै हामीसँग अर्को यहाँनिर जस्टिफाई छ। अब नर्मली यो चाहिँ यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ। जस्तो अहिलेलाई म यसलाई ब्याक स्पेस गरेर अलि माथि ताने, फेरि यहाँ तल बस्छु, फेरि ब्याक स्पेस गर्छु, माथि ताने मैले, र हामीसँग अहिले यहाँ एउटा प्याराग्राफ छ। अघि 3टा प्याराग्राफ थियो, अहिले एउटा प्याराग्राफ छ। जस्तो यस्तो कन्डिसनमा हामीसँग यो लेफ्ट अलाइनमेन्ट एक्टिभ हुँदाखेरि लेफ्ट साइड चाहिँ यहाँ इक्वल देखिन्छ, बराबर देखिन्छ, तर यता भने इक्वल छैन, वा यहाँ बराबरी टेक्स्ट देखिँदैन। त्यस्तै तपाईँले यदि यसमा राइट गर्नुभयो भने यता इक्वल देखियो फेरि, र यताबाट फेरि इक्वल छैन। त्यस्तै तपाईँले यदि सेन्टर गर्नुभयो भने अब यहाँ पनि बराबरी हुँदैन, लेफ्टमा पनि र राइट साइडमा पनि बराबरी हुँदैन। यस्तो कन्डिसनमा कहिलेकाहीँ हामीले बोथ साइड चाहिँ इक्वल गर्नुपर्ने हुन्छ। यो अवस्थामा भने हामी यहाँ गएर जस्टिफाईमा क्लिक गरिदिन्छौँ यसरी, र फेरि हटाउनु पर्यो, यहीँ गएर क्लिक गरिदिने। यसको लागि हामी सर्टकट कन्ट्रोल J भन्न सक्छौँ। कन्ट्रोल J, फेरि एकचोटि कन्ट्रोल J गर्नुहोस्, हट्छ, फेरि कन्ट्रोल J गर्नुहोस्, एक्टिभ हुन्छ। यसरी हामी जस्टिफाईको प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को छ हामीसँग यतापट्टि लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्छौँ यसलाई चाहिँ। अब यो चाहिँ खास गरी तपाईँले लाइनहरूको बिचमा ग्याप चाहिँ घटाउने र बढाउने काम गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई काम गर्दै जाँदाखेरि कतिपय लाइनको बिचमा ग्याप अलिकति बढी चाहिन्छ भने कतिपय चाहिँ अलिकति कम चाहिन्छ। यो केसमा भने हामी लाइन एन्ड प्याराग्राफ स्पेसिङको प्रयोग गर्न सक्छौँ। एकचोटि मैले अन्डु गरिदिएँ यो टेक्स्टलाई। अब हेरौँ, जस्तो म यतिलाई सेलेक्सन गरिदिन्छु, अनि यहाँ जान्छु। यहाँ गइसकेपछि अहिलेलाई म 1.0 राखिदिन्छु, अथवा मैले चाहिँ सिङ्गल लाइन स्पेसिङ राखेँ मैले यहाँनिर। अब म यहीँ जान्छु, फेरि अर्को चाहिँ 1.15 राखिदिन्छु। अलिकति थोरै बढेको जस्तो देखिन्छ, तपाईँ यहाँ र यहाँ हेर्नु होला, यो तल्लो र यसमा। त्यस्तै अर्कोमा 1.5 राखिदिन्छु, अलिकति जुन ग्याप बढेको हामी पाउन सक्छौँ। त्यस्तै अर्को 2.0, यसलाई चाहिँ हामी डबल लाइन स्पेसिङ भन्छौँ।
त्यस्तै अर्को चाहिँ 2.5 अलिकति बढ्दै गएको छ। तपाईलाई कति आवश्यक पर्छ त्यसै अनुसार यहाँबाट तपाईले लाइन घटाउने वा बढाउने काम गर्न सक्नुहुन्छ। र यो लाइन एन्ड प्याराग्राफ स्पेसिङको पनि सर्टकट छ। जस्तो तपाईलाई सिंगल लाइनमा राख्न मन लाग्यो कन्ट्रोल 1 हान्दिनुस्। अब तपाईलाई चाहिँ डबलमा राख्न मन लाग्यो तपाई चाहिँ कन्ट्रोल 2 हान्दिनुस्। यसरी यो चाहिँ हाम्रो डबल अन्डरलाइन के सरी डबल स्पेसिङ भएको छ यहाँनेरि। त्यस्तै गरी तपाई चाहिँ यहाँ कन्ट्रोल 5 राखिदिनुस्। यो चाहिँ हाम्रो 1.5 मा हुन्छ, 1.5 मा एक्टिभ हुन्छ। यसरी हामी सर्टकट पनि प्रयोग गर्न सक्छौं। त्यस्तै अर्को छ हामीसँग यहाँनिर शेडिङ। खास गरी हामीले शेडिङ चाहिँ टेक्स्टको पछाडिपट्टिको कलर प्रयोग गर्नको लागि हामी यहाँबाट यसलाई एप्लाई गर्न सक्छौं। टेक्स्ट भन्दा पछाडिपट्टिको साइडमा कलर, ब्याक साइड कलर। यसरी जस्तो म यहाँ सिलेक्सन गर्छु अनि फेरि यहाँ गएर एप्लाई गरिदिन्छु। यसरी हैन मलाई चाहिएन, फेरि म यसैमा जान्छु, नो कलर भन्न सकियो। यसलाई पनि म सिलेक्सन गर्छु, यहाँ गएर म नो कलर भनिदिन्छु। यहाँ तपाईको यहाँ मोर कलरमा पनि जान सक्नुहुन्छ। अन्य कलरहरू तपाईलाई कस्तो खालको चाहिन्छ, अथवा कस्टममा गएर तपाईले यहाँ चाहिँ कलरको नम्बर, यहाँ कोड नम्बर चेन्ज गरेर पनि तपाईले चाहिँ कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, वा तपाईले चाहे अनुसार कलरहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ हामीसँग यहाँनिर बोर्डरको कुरा छ यहाँ। र यहाँ बोर्डर्समा चाहिँ सबैभन्दा पहिला सुरुमा यहाँनिर बटम बोर्डर्स, त्यस्तै गरी टप बोर्डर्स छ। हेरौँ एकचोटि। नर्मली यो तपाईले टेक्स्टमा वा प्याराग्राफमा प्रयोग गर्नुभयो भने जस्तो यतिलाई म सिलेक्ट गरिदिन्छु अहिलेलाई, अनि यहाँ गएर बटम बोर्डर्स गर्नुभयो भने यो तल्लो लाइनमा यस्तो तलपट्टि मात्रै आउँछ, एउटा हामी यहाँ हेर्न सक्छौं। यी त्यस्तै तपाईले यदि टप बोर्डर गर्नुभयो भने माथिपट्टि आउँछ। अब ल हेर्नुस्। अनि तपाईले यदि लेफ्ट बोर्डर गर्नुभयो भने फेरि यहाँ लेफ्ट साइडमा हामी देख्न सक्छौं। त्यस्तै अर्को चाहिँ हामी राइटमा पनि गरी हेरौँ, अनि बल्ल तपाईको चाहिँ एउटा बक्स जस्तो क्रिएट भएको हामी यहाँ पाउन सक्छौं। र मानौ मलाई चाहिएन, यस भित्रै जाने अनि हामी नो बोर्डर भन्न सक्छौं। त्यस्तै अर्को छ हामीसँग यहाँ भित्र गइसकेपछि अब यो अल बोर्डर्स, यो जुन आउटसाइड बोर्डर्स, इनसाइड बोर्डर्सको कुराहरू छ। अब खास गरी यिनीहरू चाहिँ प्याराग्राफमा भन्दा पनि एउटा जुन टेबल जस्तोमा चाहिँ प्रयोगमा आउँछ। जस्तो तपाईले यतिखेर अल बोर्डर्स गर्नुभयो भने यसको खासै त्यस्तो फरक पाइँदैन, किनभने यो चाहिँ तपाईको नर्मली अघिको जस्तो मात्रै देखिएको छ। जस्तो म एकचोटि यसमा फेरि जान्छु, यसलाई म नो बोर्डर्स गर्दैछु अनि फेरि यहाँ गएर एकचोटि म आउटसाइड बोर्डर्स गरिदिन्छु। ल हेर्नुहोस्, अब तपाईले अघि अल गर्नुभएको र आउटसाइड बोर्डर गर्नुभएको उस्तै देखियो यहाँनिर, किनभने सेम देखियो। त्यस्तै तपाईले अब यहाँनिर गएर यदि इनसाइड बोर्डर गर्नुहोस् त यहाँ कुनै पनि फरक पाइँदैन, अथवा यो भन्दा मुनिको यहाँ कुनै पनि अब लगभग प्रयोगमा आउँदैन। हामी यसलाई यसरी प्रयोग गरिरहेछौँ। जस्तो म यहाँ तल डबल क्लिक गर्छु अनि थोरै म इन्सर्टमा गएर टेबलमा जान्छु। अलिकति बुझाउन खोजेँ मैले तपाईलाई। जस्तो अब यो केसमा हामी बोर्डर्समा जाउँ, यही अघिकै कुराहरू हो हाम्रो यहाँ अप्सन। जस्तो यहाँ अहिले म यो टेबललाई यहाँ बसेर सिलेक्सन गर्छु, होल टेबल सिलेक्सन गरेँ अनि यहाँ गएर म एकचोटि पुरै नो बोर्डर गरिदिन्छु। मैले पुरै हटाइदिएँ अहिलेलाई। र अब यहाँ हामीसँग ग्रिड लाइन पनि एक्टिभ भएको रहेछ, म अहिलेलाई ग्रिड लाइन पनि हटाइदिन्छु है भ्यू ग्रिड लाइन्समा। अब तपाईसँग यहाँ केही पनि देखिएको छैन। यो केसमा हामी यहाँ जान्छौँ अनि अब तपाईँ अल बोर्डर्स गर्नुहोस्। अब यहाँ भित्रभित्रको पार्टिसन पनि देखियो, जबकि अघि यहाँनिर यस्तो भित्रको थिएन। यहाँनिर बाहिर जुन साइडमा बोर्डर मात्रै देखिएको थियो। यसरी त्यस्तै म फेरि यसैमा जान्छु, लेआउटमा जान्छु, सरी डिजाइनमा जान्छु, त्यस्तै गरी बोर्डर्समा जान्छु। त्यस्तै यहाँनिर गएर चाहिँ म अहिले एकचोटि अललाई म हटाइदिन्छु अनि हटाइसकेपछि अब म आउटसाइड बोर्डर्स गरिदिन्छु एकचोटि। ल हेर्नुहोस्, तपाईँ बाहिरको यहाँ पाउनुहुन्छ। मैले अन्डु गरेँ, फेरि म इनसाइड गरिदिन्छु। अब भित्रपट्टिको मात्रै भन्छु। ल हेर्नुहोस्, अघि यहाँ देखिएको थिएन, अब यहाँ चाहिँ तपाईँले फरक पाउनुहुन्छ। त्यस्तै अर्को चाहिँ म इनसाइड होरिजेन्टल बोर्डर्स भन्छु। ल हेर्नुहोस्, भित्रपट्टिको तर तेर्सो। अब अर्को चाहिँ तपाईँ इनसाइड भर्टिकल बोर्डर्स भन्न सक्नुहुन्छ, ठाडो यसरी। त्यस्तै तपाईँ चाहिँ यहाँनिर यो जुन तेर्सो जुन ड्र गरेको टाइपको पनि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, डायगोनल जुन यो डाउन बोर्डर्स भनेको छ यसरी। त्यस्तै अर्को छ हामीसँग यो यस्तो जुन छड्के यस्तो टाइपको फेरि यो पनि। र अर्को छ हामीसँग यहाँनिर के चाहिँ होरिजेन्टल लाइन, जुन तपाईँलाई चाहिँ यसरी एउटा लाइन जस्तो चाहियो। र हामीसँग अर्को छ यहाँनिर ड्र टेबल। तपाईँ आफै पनि अब चाहिँ टेबल ड्र गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ सर यसरी तानिदिन्छु, तपाईँ आफै पनि अब चाहिँ यसरी लाइनहरू यहाँ तान्न सक्नुहुन्छ यसरी। र अब ठाडो पनि तपाईँ चाहिँ यसरी तानिदिनुहोस्। ल हेर्नुहोस्,
र यसरी मैले यहाँ ड्र गरेँ, मैले अन्डु गरिदिएँ एकचोटिलाई। र यहाँभित्र गइसकेपछि अर्को छ भ्यू ग्रिड लाइन्स। अब तपाईँले यो टेबललाई हटाउनु भयो भने यसभित्र चाहिँ म ग्रिड लाइन सो गर्छु भन्न पनि पाउनुहुन्छ। म यसको बारेमा पछि अर्को टपिक्समा तपाईँलाई यतापट्टि गएर यहाँ हामीसँग भ्यू ग्रिड लाइन्स भन्ने छ, टेबलको पार्टमा डिटेल्समा त्यहाँ बुझाउने छु। अहिलेलाई नर्मली हामी ग्रिड लाइन सो गरौँ यहाँनिर। त्यस्तै अर्को हामीसँग यहाँनिर बोर्डर्स एन्ड स्याडिङ भनेको छ। अब तपाईँ यसमा बोर्डर पनि राख्ने सँगै कलर पनि राख्ने भन्ने हो भने यदि यहाँबाट हामी एप्लाई गर्न सक्छौँ। जस्तो अल बोर्डर भनेको म सबैतिर बोर्डर राख्छु र स्याडिङमा चाहिँ म कलर पनि राखिदिन्छु भन्न पाइयो। अब ल हेर्नुहोस्, यसरी हामीले यो बोर्डर एन्ड स्याडिङलाई पनि प्रयोग गर्न सक्छौँ। मैले एकचोटि पुरै अन्डु गरिदिएँ अहिलेलाई। र अब हेरौँ, लगभग तपाईँले अघि हेर्नुभएको अप्सन र यहाँ देखिएको अप्सन सेम देखिन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सबै कुराहरू। त्यस्तै हामी अलिकति माथि साइडमा जाउँ। यो प्याराग्राफभित्रको कमान्डमा तेर्सो लाइनमा यति नै देखिन्छ। अब मास्लो लाइनमा जाउँ हामी यहाँनिर। यहाँ माथि गइसकेपछि यो बुलेट्सको कुरा छ। अब बुलेट्स हामी कतिखेर प्रयोग गर्छौँ भन्नुहुन्छ भने तपाईँले कतिपय टेक्स्टहरू चाहिँ जस्तो लाइनिङ रूपमा वा तपाईँले पोइन्ट वाइज यदि केही टेक्स्टहरू लेख्नुपर्छ भने त्यस्तो कन्डिसनमा चाहिँ यसको प्रयोग गरिन्छ। पोइन्टमा तपाईँले केही कुरा यदि लेख्नुपर्ने छ भने। जस्तो अहिलेलाई म एउटा इक्जाम्पल दिन्छु यहाँनिर। जस्तो अहिलेलाई म यहाँनिर कम्प्युटर कोर्स डिटेल्स भनेर राखेँ मैले, अनि म यहाँ जान्छु अब बुलेट एक्टिभ गर्नलाई। अब तपाईँ कस्तो खालको बुलेट राख्न चाहनुहुन्छ यहाँ कुनै एउटा सेलेक्ट गरिदिनुहोस्। र अब म चाहिँ अहिलेलाई बेसिक भन्छु, त्यस्तै म चाहिँ अफिस प्याकेज भन्छु, त्यस्तै म चाहिँ अब यहाँनिर ग्राफिक्स भन्छु, मैले सर्टकटमा लेखेँ, अकाउन्टिङ भन्छु, यसरी हार्डवेयर भन्छु लगायत। अब तपाईँले अरू राख्न सक्नुहुन्छ। जब तपाईँ इन्टर गर्दै जानुहुन्छ, इन्टर गर्ने बित्तिकै हामी अटोमेटिकली यहाँ चाहिँ यसरी बुलेट थपिएको पाउन सक्छौँ। र तपाईँले एकचोटि राख्नुभएको बुलेट यदि तपाईँलाई चेन्ज गर्न मन लाग्यो भन्नुहुन्छ भने सिलेक्सन गर्नुहोस्, अनि माथि गएर फेरि तपाईँ फरक खालको बुलेट यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। होइन मलाई यहाँभित्र भएको यो लिस्टमा भएकोले भएन, अझ मलाई चाहिँ अरू फरक खालको चाहियो भन्नुहुन्छ भने यो केसमा डिफाइन न्यू बुलेट भन्नुपर्छ। र यहाँ गइसकेपछि तपाईँ सिम्बलमा जानुहोस्, अनि सिम्बलमा गइसकेपछि अब यहाँनिर तपाईँले यहाँबाट चाहिँ आफ्नो आवश्यकता अनुसारको चुज गर्नुपर्ने हुन्छ। लोडिङ हुँदैछ थोरै। जस्तो हेरौँ, र यहाँ गइसकेपछि यहाँ तपाईँसँग अरू फन्टहरू पनि छ। यहाँ तपाईँले फरक फरक खालको फन्टहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। नर्मली यहाँ सिम्बल हुने खालको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो म अहिलेलाई विन्डिङ्स प्रयोग गरेर देखाउने छु, WINGDINGS, अनि इन्टर गर्नुहोस्। यहाँ धेरै खालको जुन सिम्बलहरू पाइन्छ र यसमा अहिलेलाई म यस्तो खालको प्रयोग गर्छु। ल मानौँ यो खालको प्रयोग गर्छु, ओके गर्छु, अनि ओके गरिदिन्छु। ल हेर्नुहोस्, तपाईँले यहाँ चेन्ज भएको पाउन सक्नुहुन्छ। यसरी तपाईँ मलाई अलि फरक फरक खालको चाहियो भन्नुहुन्छ भने यसरी चाहिँ तपाईँले यहाँबाट बुलेट्सहरू चेन्ज गर्न सक्नुहुन्छ। र अर्को पनि हेरौँ, डिफाइन न्यू बुलेटमा जान्छु। त्यस्तै यहाँ पिक्चर पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँ। हेरौँ, र अब यहीँ माइक्रोसफ्ट वर्डले प्रोभाइड गरेको यहाँ पिक्चरहरू पनि छ बुलेटको रूपमा। होइन तपाईँले आफ्नो पर्सनल पिक्चर पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ इम्पोर्टमा जाने यसको लागि चाहिँ अब कुनै पिक्चर यहाँ स्याम्पलभित्र गएर प्रयोग गरी हेरौँ। जस्तो म एउटा यसैलाई प्रयोग गर्छु, एड गरिदिन्छु। एड गरिसकेपछि यहाँ हाम्रो पिक्चर लोड हुँदैछ। यहाँ आयो, यसलाई मैले सिलेक्सन गरेँ, अनि म ओके गरिदिन्छु। अब तपाईँलाई साइजहरू चेन्ज गर्न मन लाग्यो भन्नुहुन्छ भने साइज पनि चेन्ज गर्न सक्नुहुन्छ। म ओके भनिदिन्छु। ल हेर्नुहोस्, यसरी हामी एप्लाई गर्न सक्छौँ। तपाईँलाई आवश्यक परेको बुलेटहरू तपाईँले चाहिँ यसरी यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र यदि इनकेस मलाई चाहिएन भन्नुहुन्छ भने यो केसमा यहाँ गएर तपाईँ फेरि यसलाई नन भन्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। त्यस्तै हामी अर्कोतिर जाउँ। यहाँनिर यसलाई हामी नम्बरिङ भनेर भन्छौँ। जस्तो कहिलेकाहीँ तपाईँलाई सिरियल नम्बरहरू चाहिन्छ, कन्टिन्यू नम्बरहरू आवश्यक पर्छ। जस्तो नर्मल्ली क्वेसनहरू टाइप गर्दाखेरि वा जतिखेर तपाईँलाई चाहिँ सिरियल नम्बर चाहिन्छ त्यतिखेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र नम्बरिङलाई प्रयोग गर्नको लागि सुरुमा तपाईँ यहाँ जानुहोस्, अनि
तपाईलाई कस्तो खालको नम्बरको फर्मेट चाहिन्छ, जस्तो 1 डट 2 डटमा चाहिन्छ कि 1 ब्राकेट क्लोज 2 ब्राकेट क्लोज यसरी ब्राकेटमा चाहिन्छ कि वा रोमनमा चाहिन्छ कि वा अल्फाबेटमा, अल्फाबेट पनि क्यापिटल लेटर स्मल लेटर कस्तो खालको चाहिन्छ, कुनै एउटा सेलेक्ट गर्ने। जस्तो मैले एउटा सिलेक्सन गरेँ। अनि यहाँ गइसकेपछि तपाईँ कुनै एउटा क्वेसन टाइप गर्नुहोस्। जस्तो म चाहिँ अहिलेलाई मैले व्हाट इज कम्प्युटर भने अनि म इन्टर गर्छु, अटोमेटिकली यहाँ 2 थपिएको हामी पाउन सक्छौँ। जस्तो अर्को चाहिँ म डिफाइन कम्प्युटर भन्छु है, त्यस्तै म इन्टर गर्छु। अर्को चाहिँ फेरि म अब अर्को चाहिँ मैले व्हाट डु यु मिन बाई कम्प्युटर भने कम्प्युटर भन्नाले के बुझिन्छ, वा तपाईँ जति यसरी टाइप गर्दै इन्टर गर्दै जानुहुन्छ अटोमेटिकली नम्बर थपिँदै गएको हामी पाउन सक्छौँ। र मलाई मानौ यो खालको नम्बरको फर्मेट मलाई आवश्यक परेन, म अर्कै खालको चेन्ज गर्न चाहन्छु। अब यसलाई सिलेक्सन गर्नुहोस् अनि यहाँ गएर तपाईँ अर्को खालको नम्बरको फर्मेट यसरी चेन्ज गर्न सक्नुहुन्छ यसरी। र होइन चाहिएन फेरि तपाईँ चाहिँ नन भन्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै हामी अर्को चाहिँ करेन्ट लेभल लिस्ट अथवा मल्टी लेभल लिस्ट भनेर भन्छौँ यसलाई चाहिँ। यसलाई हेरौँ एकचोटि। यसको लागि सुरुमा म एउटा यहाँ केही फर्मेट तयार गर्छु। जस्तो मैले नेपाल राखेँ, त्यस्तै गरी इन्डिया राखेँ, त्यस्तै गरी चाइना राखेँ, त्यस्तै गरी भुटान राखेँ। मैले 4वटा कन्ट्रीको नेम यहाँ राखेँ अहिलेलाई। र म यसमा जान्छु। यसमा गइसकेपछि म एउटा कुनै नम्बरको फर्मेट म सिलेक्सन गरिदिन्छु। सिलेक्सन गरिसकेपछि म अहिलेलाई 1 मा नेपाल राख्छु र इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै 2 आयो, जुन अघिको यहाँबाट पनि 1 2 3 हामी कन्टिन्यू राख्न सक्थ्यौँ। र अब मलाई 2 नभएर नेपालभित्रको म चाहिँ मानौ यहाँ 4वटा कन्ट्री राखेको हुनाले नेपालभित्रको 4वटा ठाउँको नाम राख्न चाहन्छु, अथवा अर्को लेभल चेन्ज गर्नु पर्यो। मैले लेभल चेन्ज गर्नको लागि हामी किबोर्डबाट ट्याब गरिदिन्छौँ। अटोमेटिकली यहाँ ए आएको पाउन सक्छौँ। कतिपय साथीहरूले चाहिँ जस्तो यसलाई यसरी नलेखेर जस्तो यहाँ बसेर चाहिँ ए लेख्ने ब्राकेट लेख्ने यसरी पनि गर्नुहुन्छ, तर यसरी नगर्नु होला, किनभने यो टाइम पनि वेस्टेज भइराखेको हुन्छ, सँगै हाम्रो झन्झट पनि रहन्छ। यो चाहिँ यसमा चाहिँ अटोमेटिकली एकचोटि ट्याब गरेपछि आफै इन्सर्ट हुन्छ। जस्तो अब म अहिलेलाई काठमाडौँ राख्छु, पोखरा राख्छु, धरान राख्छु, विराटनगर राख्छु। ल हेर्नुहोस् है। र अब मैले इन्टर गरेँ, मलाई 4वटा मात्रै चाहिएको थियो, यो चाहिएन। अब म अर्को फेरि यहाँ यसको सिधा 2 चाहियो मलाई। अब सिफ्ट थिचेर ट्याब गर्नुहोस्। अब सिफ्ट ट्याब। र अब यसमा चाहिँ म फेरि के गर्छु, यो ए को काठमाडौँलाई सेलेक्ट गरिदिन्छु। ल अहिलेलाई म काठमाडौँलाई अनि फेरि ट्याब गर्छु, फेरि ट्याब गर्छु अर्को लेभल जानको लागि। काठमाडौँको 4वटा ठाउँको नाम राखौँ। जस्तो चावहिल, बौद्ध, जोरपाटी, कपन। ल हेर्नुहोस् है। अब फेरि मलाई चाहिँ 3 नम्बरमा जानु पर्यो, सिफ्ट ट्याब गर्नुहोस् है, सिफ्ट ट्याब। अनि यहाँ फेरि अरू कुनै तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ, फेरि इन्टर गर्ने, फेरि ट्याब ट्याब। अर्को लेभलमा तपाईँ चाहिँ यसरी जान सक्नुहुन्छ। हामी यसरी जम्मा 9वटा लेभलसम्म प्रयोग गर्न सक्छौँ। 9वटा लेभल चाहिँ यसरी प्रयोग गर्न मिल्छ। यो हो हाम्रो मल्टी लेभल लिस्ट वा करेन्ट लेभल लिस्टको काम। त्यस्तै हामी अर्को यतापट्टि आयौँ, सरी यहाँनिर यसमा हामीसँग डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्टको कुरा छ। अब यसलाई हामी यसरी प्रयोग गर्छौँ, इज कल टु रेन्ट अनि मैले ब्राकेट थिचेर चाहिँ 9 र 0 दबाएँ अनि सँगै म इन्टर गरिदिन्छु। यसो गरिसकेपछि माथिपट्टि इन्क्रिज इन्डेन्ट भनेको छ। जस्तो कतिपय अवस्थामा यो टेक्स्टलाई तपाईँले चाहिँ यतापट्टि पोइमको रूपमा चाहिँ जम्मा पार्नुपर्ने हुन्छ, त्यो केसमा भने चाहिँ हामी इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको काम गर्न सक्छौँ। जस्तो हेरौँ, यहाँ जानुहोस्, यसरी क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस्, एउटा पोइम जस्तोमा चाहिँ हामी यहाँ जुन टेक्स्टलाई जम्मा पार्न सक्छौँ। होइन मलाई फेरि पहिलाकै अवस्थामा चाहियो, तपाईँ डिक्रिज गरिदिनुहोस्, यहाँ बस्नुहोस्, डिक्रिज गरिदिनुहोस्। अथवा यसलाई चाहिँ हामी ट्याब पनि गर्न सक्छौँ यी ट्याबबाट, अथवा तपाईँ ब्याक गर्नलाई सिफ्ट ट्याब गर्नुहोस्, फेरि पछाडि ल्याउनलाई पहिलाकै ठाउँमा। यसरी हामी इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको प्रयोग गर्न सक्छौँ। र अर्को छ हामीसँग यहाँनिर एजेड भनेर देखिएको छ, यसलाई हामी सर्ट भन्छौँ। अब सर्ट चाहिँ कस्तो भन्नुहुन्छ भने कुनै पनि डाटालाई एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा क्रमबद्ध रूपमा मिलाउनुलाई सर्ट भनिन्छ। टु एरेन्ज द डाटा एकर्डिङ टु एसेन्डिङ अर डिसेन्डिङ अर्डर। एसेन्डिङ मिन्स ए टु जेड अथवा स्मलेस्ट टु लार्जेस्ट भनेर बुझिन्छ, अनि डिसेन्डिङ मिन्स चाहिँ जेड टु ए अर्थात् लार्जेस्ट टु स्मलेस्ट भनेर बुझिन्छ। जस्तो थोरै मैले यहाँ तपाईँलाई बुझाउने कोसिस गरेँ। अहिलेलाई म यहाँ बसेर बिमला लेख्छु, त्यस्तै गरी अस्मिता लेख्छु, त्यस्तै गरी गीता लेख्छु, त्यस्तै गरी म चाहिँ हरि लेख्छु। अनि
अब यो चारवटा मध्ये हामी हेरौँ, यसलाई सिलेक्सन गर्छौँ। अब एसेन्डिङ गर्न चाहन्छौँ। एसेन्डिङ भनेको ए पट्टिबाट जेडतिर जाने अथवा स्मलेस्ट टु लार्जेस्ट, जुन चाहिँ हाम्रो फर्स्टमा ए आउनुपर्छ अनि बी आउनुपर्छ होइन। यसरी कन्टिन्यू हेरौँ एकचोटि। यहाँ जान्छु अनि यहाँ गइसकेपछि अब तपाईँसँग यहाँनिर एसेन्डिङ र डिसेन्डिङ भनेको छ। जस्तो म अहिलेलाई यतापट्टि सर्ट बाई भनेको छ, यहाँ तपाईँ चाहिँ के को आधारमा सिलेक्सन गर्नुहुन्छ। यो हाम्रो प्याराग्राफ हो, किनकि हामीले बिमलामा इन्टर गऱ्यौँ अनि अस्मितामा इन्टर गऱ्यौँ। इन्टर गर्ने बित्तिकै माइक्रोसफ्ट वर्डमा एउटा नयाँ प्याराग्राफ ब्रेक हुन्छ। त्यसैले मैले यसलाई चाहिँ प्याराग्राफ सिलेक्सन गर्छु र यतापट्टि टाइपमा तपाईँको यदि नम्बर डेट थियो भने तपाईँले नम्बर डेट सिलेक्सन गर्नुपर्ने हुन्छ। जुन हाम्रो टेक्स्ट हो हामी त्यसैले टेक्स्ट सिलेक्सन गर्छौँ र एसेन्डिङ राखेर ओके गरिदिन्छु अहिलेलाई। ल हेर्नुहोस्, अस्मिता, बिमला, गीता, हरि हामी पाउन सक्छौँ। र फेरि तपाईँलाई डिसेन्डिङ गर्न मन लाग्यो, यसरी डिसेन्डिङ गर्न सक्नुहुन्छ। यहाँ यो हो हाम्रो सर्ट। त्यस्तै हामी अब अन्तिममा छौँ। यहाँनिर गएर अन्तिममा एउटा चाहिँ प्याराग्राफ मार्क वा सु हाइट साइन भनेर बुझिन्छ। यो मार्कको काम चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले माइक्रोसफ्ट वर्डमा काम गर्दाखेरि तपाईँसँग कतिवटा प्याराग्राफ छ भन्ने कुरा यसले सो गर्ने काम गर्छ। जस्तो यहाँ गएर क्लिक गरिदिनुहोस् है। ल हेर्नुहोस्, अब नर्मली यो प्याराग्राफ हामी सो नगर्दाखेरि यहाँनिर 3टा प्याराग्राफ छ, सरी यो प्याराग्राफ मार्क सो नगर्दाखेरि हामीसँग यहाँ 3टा प्याराग्राफ छ भनेर हामी भन्न सक्छौँ। तर तपाईँले यहाँ यदि क्लिक गर्नुभयो भने यहाँ अर्को मार्क पनि थपिएको छ। अब मैले अघि नै भने यो मार्कको काम भनेको तपाईँसँग कतिवटा प्याराग्राफ छ भनेर सो गर्ने काम गर्छ। र तपाईँले कुनै पनि एक ठाउँमा बसेर यदि इन्टर गर्नुभयो भने यहाँ पनि एउटा मार्क आउँछ। किन भन्नुहुन्छ भने हामीले यहाँ इन्टर प्रयोग गऱ्यौँ। इन्टर प्रयोग गर्ने बित्तिकै माइक्रोसफ्ट वर्डमा एउटा प्याराग्राफ ब्रेक हुन्छ। फेरि म यसलाई ब्याक यसरी माथि तान्छु। जस्तो कि यहाँ एउटा प्याराग्राफ देखिएको छ। जब मैले यो टेक्स्टलाई माथि सार्छु यी ब्याक स्पेस गरेर, यो एउटा प्याराग्राफमा गयो। अब यसलाई म माथि सार्छु, फेरि एउटा प्याराग्राफ भयो। भनेपछि यो हामीले इन्टर गऱ्यौँ र तल अर्को ठाउँमा लग्यौँ अथवा अर्को प्याराग्राफमा लग्यौँ, त्यही भएर नै यहाँ प्याराग्राफ काउन्ट भएको हामी पाउन सक्छौँ। त्यसैले तपाईँसँग टेक्स्ट भए पनि नभए पनि इन्टर गर्ने बित्तिकै प्याराग्राफ मार्क सो हुन्छ वा प्याराग्राफमा चाहिँ तपाईँको कतिवटा चाहिँ प्याराग्राफ छ भनेर यसले सो गर्ने काम गर्छ। र यसलाई हटाउनको लागि हामी यसैमा गएर क्लिक गरिदिन्छौँ। हस्त साथीहरू, आज हामीले प्याराग्राफको बारेमा अध्ययन गऱ्यौँ। यो अलिकति लामो पनि भएको छ। अब अलिकति डिटेल्समा जानुपर्ने भएको हुनाले थोरै चाहिँ लम्बिएको छ। यसलाई तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। कृपया मैले अरू पनि भिडियोहरू बनाउँदै जानेछु। र तपाईँलाई यदि कतिपय साथीहरूलाई अनलाइन हेल्प पनि चाहिन्छ भने म अनलाइनबाट पनि तपाईँलाई ट्रेनिङ गराउन सक्छु। तपाईँले कमेन्टमा राख्नुहोला आफ्नो प्रतिक्रिया भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। हाम्रो यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि थिच्नुहोला।